frustration rupma chai nalinu hola kina bhandari mero subscriber chai ghadi raheko chaina dui tin le ghadi raheko cha alikati man lai kasto kasto huncha ki subscriber garda to hello namaskar everyone subscriber army hununcha hola ma pani army chu ki gardai hununcha ma chai aile video banana laeko hajur le dekhi saknu bhayo thumbnail herera tapai thapai saknu bhako cha aaja ko video ke ko barema cha bhanera maile asti GoPro unboxing ko video haleko thie ra esko chai aaja ma review video haldai chu kasto aaucha ta kasto ke ki huncha ta kati ko satisfaction chu ta ma yo GoPro hero 9 bata bhanne kura chai ma हजुरहरूलाई आज देखाउन जाँदैछु र यसमा डिफ्रेन्ट डिफ्रेन्ट रिजोल्युसनमा चाहिँ हामीले भिडियो बनाउन मिल्छ र त्यसमा चाहिँ कुन कुन रिजोल्युसनमा चाहिँ कस्तो भिडियो आउँछ भन्ने कुरा पनि हजुरहरूलाई चाहिँ म देखाउनेछु ओके अब म चाहिँ अहिले भिडियो चाहिँ मैले 1080 रिजोल्युसन र 60 एफपिएस र वाइड एङ्गलमा चाहिँ खिचिरहेको छु म प्रत्येक फिचरमा चाहिँ कस्तो भिडियो आउँछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु है त ओके मेरो अगाडि चाहिँ GoPro हिरो 9 रहेको छ अब यसमा मैले डिफ्रेन्ट डिफ्रेन्ट फिचर्सहरू चाहिँ हजुरहरूलाई देखाउने छु होइन यो सबभन्दा पहिला खुल्यो खोलिसकेको छु होइन यसमा चाहिँ यो खुलिरहेको छ यसलाई लङ प्रेस गरेपछि चाहिँ यो अफ हुन्छ है त्यसपछि हामीले डबल प्रेस गरे पनि हुन्छ सिङ्गल प्रेस गरे पनि हुन्छ सिङ्गल प्रेसै गर्दाखेरि चाहिँ यो खुलिहाल्छ यसरी चाहिँ खुलेको छ हजुरहरूको देख्न सक्नुहुन्छ यहाँ स्ट्यान्डर्ड 1080 60 एफपिएस र वाइड एङ्गलमा चाहिँ रहेको छ ए अब यसलाई चाहिँ हामीले डिफ्रेन्ट चेन्ज गर्न सक्छौँ यहाँ टच गरिसकेपछि हाम्रो यो चेन्ज हुन्छ होइन डिफ्रेन्ट डिफ्रेन्ट आएको हुन्छ यहाँ अब यहाँ देख्न सक्नुहुन्छ स्ट्यान्डर्ड 1080 60 वाइड भनेर अनि हजुरहरूले एक्टिभिटी डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटीलाई 2.7K 60 एफपिएसमा सुपर भ्यू मोडमा पनि रेकर्ड गर्न सक्नुहुन्छ त्यसै गरी सिनेमेटिक गर्नको लागि 5Kमा 30 एफपिएस वाइड एङ्गल पनि गर्न सक्नुहुन्छ स्लो मोसनको लागि 1080 रिजोल्युसन अनि त्यसपछि 120 एफपिएस र वाइड एङ्गलमा पनि गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ होइन यो स्ट्यान्डर्ड भनेको अरू त सबै भयो कि अब यो स्ट्यान्डर्ड चाहिँ हामीले रेगुलर भिडियोहरू रेकर्ड गर्नको लागि चाहिँ हामीले यसरी चेन्ज गर्न चाहिँ सक्छौँ यहाँ त्यहाँ त फर्स्टमा हजुरहरूलाई चाहिँ अरूभन्दा पनि मैले हाइपर स्मुथ देखाउँछु हाइपर स्मुथ यहाँ चाहिँ हामीले गर्न सकिन्छ त भन्दा यसलाई बुस्ट गर्न सकिन्छ होइन यो देख्न सक्नुहुन्छ अफ छ त्यसपछि यो अफ गर्दा कि एउटा मैले हजुरहरूलाई भिडियो देखाउँछु है यो चाहिँ हाइपर स्मुथ अफ गर्दाखेरिको अब त्यसपछि हामी हेरौँ त हाइपर स्मुथ अन गरिसकेपछि चाहिँ के हुन्छ त त्यसपछि अर्को छ हाइपर स्मुथ अन छ त्यसपछि हाइपर स्मुथ हाई छ र यहाँ चाहिँ बुस्ट छ है यो बुस्टमा चाहिँ सबैभन्दा राम्रो देखिन्छ यो देख्न सक्नुहुन्छ यसको यो जुन के छ त भन्दाखेरि स्टेबलाइजेसन छ स्टेबलाइजेसन एकदम राम्रो चाहिँ हुन्छ यो हाइपर स्मुथ 3.0 बुस्टमा चाहिँ र त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ 1080 एफपिएस 1080 रिजोल्युसन 60 एफपिएस र वाइड एङ्गलमा देख्नुभयो भने अब हामीले चाहिँ यसलाई डिफ्रेन्ट डिफ्रेन्ट रूममा चाहिँ चेन्ज गर्न सक्छ होइन यो लेन्स यसैलाई राखौँ हेरौँ एकचोटि यो हेरौँ है त हजुरले के गर्न सक्नुहुन्छ भने त 24 एफपिएस 30 एफपिएस 60 एफपिएस 120 एफपिएस र 240 एफपिएस गरेर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र सँगसँगै हजुरले रिजोल्युसन पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ यहाँ 1080मा छ 2.7 है 2.7 हजुरले 120सम्म मात्र गर्न सक्नुहुन्छ 240 गर्न चाहिँ सक्नुहुन्न त्यसपछि 4K गर्नुभयो भने चाहिँ हजुर 60 एफपिएससम्म मात्रै जान सक्नुहुन्छ त्योभन्दा माथि जान सक्नुहुन्न र 5K गर्नुभयो भने चाहिँ हजुरले 30 एफपिएससम्म मात्र गर्न सक्नुहुन्छ त्योभन्दा माथि चाहिँ जान सक्नुहुन्न है म हजुरहरूलाई सबैमा एकचोटि रेकर्ड गरेर चाहिँ देखाउँछु है त पहिला एकचोटि यसलाई 1080 राखौँ 1080को 60 एफपिएस 120 एफपिएस 240 एफपिएस पनि रहेको छ 240 जाऊ एकचोटि र अहिले चाहिँ वाइड एङ्गलमा र त्यसै गरेर हजुरहरूले चाहिँ के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि यो लेन्सलाई चाहिँ एउटा न्यारोमा चेन्ज गर्न सक्नुहुन्छ त्यसै गरेर लिनियर प्लस होरिजेन्टल लेभलिङ भनेर भनेको छ अर्को भनेको लिनियर है लिनियर जसरी हाम्रो के गर्छ त भन्दा मोबाइलले खिच्छ र एउटा वाइड एङ्गल छ र यो भनेको चाहिँ सुपर भ्यू अब सुपर भ्यूले चाहिँ के गर्छ त भन्दा हजुरहरूले यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ अहिलेको वाइडको र अहिलेको सुपर भ्यूको हेर्न सक्नुहुन्छ यसले सुपर भ्यूले के गर्छ त भन्दाखेरि धेरै ठाउँ चाहिँ कभर गर्छ तर अलिकति साह्रो सानो आउँछ भने वाइड एङ्गलमा चाहिँ अलिक ठुलो आउँछ तर सबै चाहिँ कभर गर्न सक्दैन त्यसले
अब मैले हजुरहरूलाई रिजोल्युसन चेन्ज गरेर चाहिँ देखाउँछु यसमा 1000 पछि मैले सबैभन्दा हाइएस्ट एफपिएसमा चाहिँ के गर्छु त भन्दाखेरि खिच्छु सबैको. अब हजुरहरूलाई मैले लेन्सको बारेमा बताइसकेको छु, त्यो कारणले गर्दा सबैलाई म सुपर भ्यूमै देखाउँछु. 1440 देखाऊँ, 1440 हाइएस्ट भनेको 120 हो, 120 हो. त्यसले चाहिँ अहिले 1440 यसको रेसियो नै फरक हुन्छ. यो चाहिँ हामीले युट्युबमा ट्याक्क फिक्स गर्न चाहिँ सकिन्न, हजुरहरूले देख्न सक्नुहुन्छ. त्यसै गरेर 1440 पछि मैले हजुरहरूलाई 1440 पछि हजुरहरूलाई मैले 2.7 2.7 हाइएस्ट भनेको 120 हो. त्यसै गरेर हजुरको रहेको छ अर्को 2.7 के रिजोल्युसनमै हजुरहरू के छ त भन्दा 4:3 रेसियोमा. अब यसमा चाहिँ हजुरहरूको युट्युबमा के हुँदैन त भन्दाखेरि ट्याक्क मिल्दैन, फिट हुँदैन स्क्रिनमा. यसको हाइएस्ट भनेको 60 मात्र रहेको छ. यसमा सायदै लेन्स भनेको वाइड एङ्गल मात्रै खिच्न मिल्ने होला, अहिले वाइड मात्र देखाइदियो, वाइडसम्म मात्र रहेछ. यसपछि रहेको छ 4K. 4Kको यसमा चाहिँ हाइएस्ट भनेको 60 एफपिएस मात्र रहेको छ. 60 एफपिएसमा कस्तो आउँछ हेर है त. र त्यसपछि अब बाँकी रह्यो 4Kको 4:3 रेसियोमा. यसको चाहिँ 30 एफपिएस मात्र रहेको छ. लेट्स सी कस्तो आउँछ. यसमा पनि वाइड एङ्गल मात्र खिच्न मिल्छ. अब त्यसै गरेर एउटा लास्ट बाँकी रहेको छ, जुन चाहिँ रहेको छ हाम्रो 5K. 5K भनेको 30 एफपिएसमा मात्र हो, र यो पनि सायद नै वाइड एङ्गल मात्र होला सायद है. वाइड एङ्गल मात्र रहेछ 5K पनि. अब 5K चाहिँ कस्तो आउँछ त ल हेरौँ है त एकचोटि. यो चाहिँ 5Kमा रहेको छ. अब यो 5K चाहिँ सिनेमेटिकको लागि एकदम राम्रो होइन. अब तर चाहिँ यसमा चाहिँ धेरै देर हामी भिडियो बनाउन सक्दैनौँ, किन भन्दाखेरि क्यामेरा तात्छ र तात्नु पनि थालिसकेको छ होइन. अब के पनि हुन्छ भन्दा ब्याट्री कन्ज्युम पनि एकदम छिटो छिटो हुन्छ यसबाट चाहिँ. त्यो कारणले गर्दाखेरि हामी ट्राभलिङ गर्दाखेरि चाहिँ 4K 5K केहीमा पनि होइन, 1080p मात्र हामी चाहिँ खिच्ने गर्छौँ. खिच्नु पनि पर्छ त्यसैमा, नत्र भने चाहिँ के हुन्छ भन्दा ब्याट्री पनि कन्ज्युम छिटो हुन्छ र सँगसँगै तात्छ, बेसी तातिरहेको छ, अहिले पनि तातिरहेको छ. ओके, अनि सँगसँगै हाम्रो के पनि गर्न सक्छ त भन्दाखेरि यसबाट चाहिँ फोटोहरू पनि खिच्न सक्छौँ होइन. यो चाहिँ रहेको छ फोटो मोड, देख्न सक्नुहुन्छ यसबाट कस्तो फोटो आउँछ. र त्यसपछि यसमा टाइम ल्याप्स पनि छ कि होइन. कुनै पनि हामीले एक्टिभिटीहरूलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि टाइम ल्याप्समा पनि राख्न सक्छौँ. यहाँदेखि अब चाहिँ मैले हजुरहरूलाई राइडिङ गर्दाको भिडियो चाहिँ देखाउँछु है. त त्यो चाहिँ हाम्रो 1080 रिजोल्युसन 60 एफपिएसमा कुनै वाइड एङ्गलमा कुनै चाहिँ सुपर भ्यू मोडमा खिचेको चाहिँ रहेको छ. अरूमा चाहिँ खासै खिचिन्न, किन भन्दाखेरि चार्ज पनि छिटो सकिने र सँगसँगै तात्ने हुन्छ. त्यो कारणले गर्दा चाहिँ खिचिन्न. हजुरहरूलाई चाहिँ म अब राइडिङ गर्दाखेरिको भिडियो देखाउँछु है. यो क्लिप चाहिँ मैले 1080 पिक्सल अनि त्यसमा 60 FPS फ्रेममा फ्रेम रेटमा र सँगसँगै सुपर भ्यू मोडमा चाहिँ खिचेको थिएँ. अनि त्यसपछि यसको जुन रहेको छ क्वालिटी रहेको छ, जुन हजुरहरूले देख्न सक्नुहुन्छ सिन, यो चाहिँ एकदमै राम्रो रहेको छ र यो चाहिँ एकदमै मलाई मनपर्छ. GoPro हिरो 9 लिइएको क्लिप्स हो यो चाहिँ, सुपर भ्यू मोडबाट खिचिएको. अब चाहिँ मैले हजुरहरूलाई चाहिँ वाइड एङ्गलबाट पनि खिच्छु र देख्न सक्नुहुन्छ हजुरहरूले यो जुन स्टेबलाइजेसन रहेको छ, स्टेबलाइजेसन चाहिँ एकदमै राम्रो रहेको छ. म चाहिँ एकदमै सेटिस्फाइड छु यो GoPro हिरो 9
अब मैले हजुरहरुलाई वाइड एंगल बाट खिचिएको क्लिप चाहिँ देखाउँछु यो क्लिप 1080 पिक्सल 60 एफपीएस तर अघिको सुपर भ्यू मोड थियो भने यो चाहिँ वाइड एंगल मोड हो किनभने अघि देख्न सक्नुहुन्छ सुपर भ्यू मोडमा चाहिँ हजुरहरुले के देख्न सक्नुहुन्छ त भन्दा धेरै सिनहरु देख्न सक्नुहुन्छ भने वाइड एंगलमा चाहिँ के छ त भन्दाखेरि यसले थोरै ठाउँ मात्र कभर गर्छ त्यो कारणले गर्दाखेरि सुपर भ्यू मोड चाहिँ ठिकै हुन्छ तर यसमा पनि एंगल मिलाउने भने चाहिँ अलिकति राम्रै हुन्छ हैन यो चाहिँ मेरो राम्रोसँग एंगल मिलेको थिएन त्यो कारणले गर्दाखेरि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो स्कुटरको भाग मात्र बढी देखिएको छ अगाडिको भाग चाहिँ देखिएको छैन यसलाई चाहिँ मैले एउटा जुन एक्सटेन्सन कार्डहरु रहेको हुन्छ नि एक्सटेन्सन के भन्छ त्यसलाई युज गरेर चाहिँ मैले के गर्न सक्छु त भन्दा एंगल चाहिँ मिलाउन सक्छु एंगल मिलाइसकेपछि यसबाट पनि एकदमै राम्रो चाहिँ आउँछ मेन भनेको चाहिँ हामीले कि सुपर भ्यू मोड कि वाइड एंगल चाहिँ हामीले युज गरिन्छ मोटो ब्लगिङको लागि र यो GoPro हिरो 9 मोटो ब्लगिङको लागि एकदमै बेस्ट छ अब हिरो 10 हिरो 11 त राम्रो छ नै र सँगसँगै हिरो 9 पनि रहेको छ ओके साथीहरु यो चाहिँ रह्यो GoPro हिरो 9 को रिभ्यु भने अब मैले चाहिँ लास्ट भिडियो चाहिँ एउटा युट्युब इन्कम भनेर चाहिँ हालेको थिएँ हैन त्यो युट्युब इन्कममा चाहिँ खासमा मैले लास्टमा हजुरहरुलाई भनेको थिएँ डाइरेक्ट सिम्पली प्र्याङ्क हैन प्र्याङ्क भिडियो नै हो हैन किन भन्दाखेरि एउटा रमाइलो पनि हुन्छ अनि त्यसपछि लास्टमा गएपछि हुन त फेरि के हुन्छ भन्दा कसैलाई फ्रस्ट्रेसन पनि हुन्छ हैन प्र्याङ्क गरेको भनेर तर त्यसलाई त्यस्तो रूपमा चाहिँ नलिनु होला फ्रस्ट्रेसन रूपमा चाहिँ नलिनु होला किन भन्दाखेरि मेरो सब्सक्राइबर चाहिँ घटिरहेको छ हैन 2-3 घटिरहेको छ अलिकति मनलाई कस्तो कस्तो हुन्छ कि सब्सक्राइब गर्दा त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई एउटा जस्तो जोकको रूपमा चाहिँ लिनु होला साथीहरू भन्न चाहन्छु अनि त्यसपछि सँगसँगै एक दिन अवश्य पनि मैले हजुरहरूलाई युट्युब इन्कमको भिडियो चाहिँ लिएर आउनेछु र अब चाहिँ त्यस्तो प्रेङ्क टाइपको भिडियो चाहिँ मैले लिएर आउन स्योर नै लिएर आउन अहिले चाहिँ मलाई एकदमै टाइम कम भइरहेको छ होइन भिडियोहरू बनाउनको लागि मैले यताउता हिँड्न पाएको छैन त्यो कारणले गर्दाखेरि मैले राइडिङको भिडियोहरू चाहिँ ल्याउन पाइरहेको छैन होइन किन भन्दाखेरि बिहानमा स्कुल जाँदाखेरि पनि हतार हतार हुन्छ आउँदा नि हतार हतार हुन्छ त्यो कारणले गर्दा त्यो टाइममा चाहिँ भिडियो बनाउने त्यस्तो खासै के हुँदैन त भन्दाखेरि माहौल पनि मिल्दैन टाइम पनि मिल्दैन होइन त्यो कारणले गर्दा साथीहरू हजुरहरूलाई एउटा सक्सेस हुनको लागि हामी सक्सेस हुनको लागि मिहिनेत गर्नुपर्छ बारम्बार मिहिनेत गर्नुहोस् तपाईँहरू लगातार मिहिनेत गर्दै जानुहोस् हजुरहरूले रेगुलर काम गर्दै जानुहोस् जुन काम गरिराख्नु भएको छ त्यो काममा चाहिँ लगनशीलताका साथ अगाडि बढ्नुहोस् कन्सिस्टेन्सी हुनुहोस् होइन कन्सिस्टेन्स हुनुहोस् भनेको हजुरले चाहिँ रेगुलर भिडियोहरू हाल्नु यदि युट्युबमा काम गरिरहनु भएको छ त्यसै गरेर अरू जे काम गर्नुभएको छ त्यसमा रेगुलर काम गर्नुभयो भने चाहिँ अवश्य पनि हजुरहरूले चाहिँ सक्सेस पाउनुहुनेछ हार्डवर्किङ इज द की टु सक्सेस भनेर भनिन्छ होइन जसले हार्डवर्किङ गर्छ उसले चाहिँ अवश्य पनि सक्सेस भएरै छाड्छ भनेर भनिन्छ त्यो कारणले गर्दाखेरि अवश्य पनि हामी चाहिँ एक दिन सक्सेस हुने नै छौँ त्यो कारणले गर्दा आफ्नो साइडबाट चाहिँ सबैजनाले मिहिनेत गर्नुहोला भन्न चाहन्छु र लास्ट भिडियोलाई लिएर चाहिँ हजुरहरूले अनसब्सक्राइब गर्ने काम चाहिँ नगर्नु होला साथीहरू किन भन्दाखेरि फेरि भविष्यमा धेरै राम्रा राम्रा भिडियोहरू आउनेवाला छन् त्यो कारणले गर्दाखेरि प्लिज स्टे ट्युन भन्न चाहन्छु सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला बेल आइकन थिच्नुहोला पुरानो हुनुहुन्छ भने सपोर्ट माया गर्दै जानुहोला र त्यसपछि भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्न चाहन्छु सबैजनाले एकदम धेरै मिहिनेत गर्नुहोला मिहिनेत गरेपछि सक्सेस अवश्य पनि पाइन्छ भन्न चाहन्छु अल अफ यु सी यु इन द नेक्स्ट ब्लग